स्थानीयता, विकास र प्रवर्धन, जसका लागि मकालु टेलिभिजन। नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ मकालु टेलिभिजनको संवाद कार्यक्रम दृष्टिकोणमा। दर्शकबिन, कार्यक्रम दृष्टिकोणमा हामी हरेक शनिबार, आइतबार र बुधबार, बिहिबार यहाँहरू समक्ष करिब 1 घण्टा चर्चा परिचर्चा गर्छौं र सन्दर्भ समसामयिक र राजनीतिक घटनाक्रम पनि रहन सक्छ। र आजको सन्दर्भ हामीले उठान गर्नेछौं सुरक्षा सन्दर्भलाई लिएर। मोरङको पछिल्लो सुरक्षा अवस्थाका सन्दर्भ, केही समय अगाडि विराटनगर भन्सारमा खुलेको टेन्डर प्रक्रियाको सन्दर्भमा केही व्यक्ति पक्राउ परेको सन्दर्भ र त्यो सँगसँगै हिजै मात्रै काठमाडौँको गोलढुङ्गामा दिनेश अधिकारी, चरी नामले चिनिएका दिनेश अधिकारी, जो गुण्डा नाई के भनेर चिनिन्थे, उनको मृत्यु भएको सम्बन्ध र प्रहरीको दोहोरो भिडन्तमा उनको मृत्यु भएको भनेर खबरहरू आइरहेका छन् र सँगसँगै उनको हत्या सुनिश्चित रूपमा गरिएको भन्ने पनि उनका पक्षधरहरूले पनि आरोप लगाउँदै आइरहेका छन्। विविध विषयमा छलफल गर्नेछौँ र हाम्रो मुख्यतः फोकस रहनेछ सुरक्षा सन्दर्भ, मोरङको सुरक्षा सन्दर्भलाई लिएर। र हामीसँग यति बेला स्टुडियोमा कुराकानीका लागि उपस्थित भइसक्नु भएको छ मोरङ जिल्लाका प्रहरी उपरीक्षक विश्वराज पोखरेल। विश्वराजजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईसँग सम्भवतः मेरो यो दोस्रो पटक कुराकानी हुँदैछ यस कार्यक्रममा, होइन? योभन्दा अगाडि तपाईँ एकाडेमीबाट सिधै यहाँ चाहिँ मोरङ जिल्ला आएको सन्दर्भ जोडिएको थियो र तपाईँलाई अहिले विगत आएदेखि हेर्दाखेरि, सरसरी हेर्दाखेरि एउटा कर्तव्यनिष्ठ, इमान्दार र निडर प्रहरीको रूपमा चिनिएको छ, है? कतिको सहज भइरहेको छ मोरङ जिल्लामा काम गर्ने सिलसिलामा तपाईँलाई अहिलेको? होइन, मोरङ जिल्लामा काम गर्न धेरै चुनौतीहरू छन्। धेरै प्रेसरहरूलाई थाम्न सक्ने क्षमता राख्नुपर्छ। तर त्यो हामीले सुरुवात गरेका छौँ र त्यो सुरुवात भएपछि फेरि त्यसले असहजतालाई हटाउँदै जाँदो रहेछ। अहिले मलाई कुनै असहज परिस्थिति छैन, असहजता छैन। अब त्यसमा आफू मात्रै भएर हुँदैन। कहिले पनि यो एउटा टिम स्पिरिटमा गर्ने सेक्युरिटीको जिम्मा अर्गनाइजेसनको कुरा हो। अर्गनाइजेसनमा ठुलो सदस्यहरूको सङ्ख्या छ। त्यो सदस्य सङ्ख्यामा पनि त्यसमा खास गरेर नेतृत्वमा बस्ने कमान्डरहरूको मेन रोल हुन्छ। अहिले हामीले यस क्षेत्रमा एउटा भविष्यको यो सङ्गठनलाई अमूल्य योगदान दिन सक्ने क्षेत्रीय प्रहरी प्रमुख पाएका छौँ। त्यस्तै सङ्गठनमा एकदम होनहार सङ्गठन प्रमुख हुनुभएको छ। यसले गर्दाखेरि हामी तलको काम गर्ने, जिल्ला लेभलमा काम गर्ने सबै अफसरहरूलाई, मैले मात्रै होइन अरूले पनि धेरै राम्रो गर्नुभएको छ, सबै अफसरहरूलाई एउटा मनोबल छ कि हामीले राम्रो काम गऱ्यौँ भने हामीले चाहिँ पुरस्कृत हुने अवसर पाउँछौँ। हामीलाई चाहिँ संरक्षण हुन्छ। गलत काम नगर्ने हो भने हामी जुनसुकै काम गर्दा हुन्छ भन्ने एउटा वातावरण सिर्जना भएको छ। त्यसले गर्दा काम गर्नलाई अहिले सहज छ। तपाईँले यो भनिरहँदाखेरि सुरुवाती फेजमा चाहिँ चुनौती थिए है धेरै तपाईँलाई पनि? होइन, चुनौती निश्चय नै थियो। किन प्रेसर पनि थियो होला नि? थियो, इलेक्सनको पूर्व सन्ध्या थियो, धेरै प्रेसर थियो। राजनीतिज्ञहरूको आफ्नै चाहना आकाङ्क्षा हुन्छ, सामाजिक कार्यकर्ताहरूको आफ्नै चाहना आकाङ्क्षा हुन्छ, नागरिक समाजको आफ्नै चाहना आकाङ्क्षा हुन्छ। तर जे भए पनि हामीले कानुनलाई सर्वसम्मत मानेर अगाडि बढ्यौँ भने यी चुनौतीहरू, यी समस्याहरू हल हुँदै जाँदो रहेछन् भन्ने मलाई अनुभव छ। अब अलिकति यही सुरक्षाकै सन्दर्भ जोड्दाखेरि हाम्रो मुलुकमा के कस्ता चुनौतीहरू छन् सुरक्षाका लागि? कस्ता कस्ता किसिमका गतिविधि, आपराधिक गतिविधिहरू सक्रिय छन्? होइन, तपाईँको यो एउटा क्यारेक्टर, सुरक्षाको क्यारेक्टर के हुँदो रहेछ भने तपाईँको संसारमै हेऱ्यो भनेदेखि हाम्रो जस्तो जियोग्राफिकल भूमिमा बसेको मुलुकको लागि धेरै सुरक्षा चुनौतीहरू हुन्छन्। त्यसमा पनि आर्थिक हिसाबले हामी जति पिछडिएका छौँ त्यो हिसाबले पनि धेरै चुनौतीहरू हुन्छन्। हामीले खुला सिमानाबाट हुने आपराधिक क्रियाकलापका समस्याहरू समाधान गर्ने चुनौतीहरू बोक्नु परेको छ। हामीले साधन र स्रोतको अभावमा अपराध नियन्त्रण प्रभावकारी ढङ्गले गर्न नसकेका अवस्थाहरूको चुनौतीहरू भोग्नु परेको छ। हामीले यस्तै तपाईँको शक्ति केन्द्रबाट चाहिँ विभिन्न क्षेत्रमा हुने तपाईँको प्रेसरलाई सामना गर्नुपर्ने चुनौतीहरू छन्। त्यस्तै गरी हाम्रा तपाईँको जति पनि सङ्गठनमा आबद्ध सदस्यहरू छन् उनीहरूको क्षमता विकास समयानुकूल गर्न नसकेको कारणले गर्दा र अपराधिक गतिविधिको समस्या चाहिँ बढ्दै गएको कारणले गर्दा त्यो बीचमा पनि जुन चुनौतीहरू छन् त्यसलाई पनि समन्वय गरेर लाने चुनौतीहरू छन्। यस्ता धेरै विविध चुनौतीहरू छन् जसले गर्दाखेरि जिल्लामा शान्ति सुरक्षा कायम गर्ने
कुरा सहज छैन। मैले यहाँलाई सन्दर्भ जोड्न खोजेको क्याटेगोराइज गर्दाखेरि व्यक्तिगत रूपमा वा अन्तर्राष्ट्रिय रूपमा के कस्ता खालका आपराधिक गिरोहहरू संलग्न छन् भन्न खोजेको मात्रै हो। होइन, तपाईँको चुनौती चाहिँ कुनबाट बढी देखिन्छ क्या हेर्नुहोस्, तपाईँको अब सर्वसाधारण सबैले बुझ्ने चाहिँ तपाईँको कुनै न कुनै किसिमले अपराधमा जोडिहाल्ने चाहिँ गुन्डागर्दी हो है। गुन्डागर्दीको कारणले गर्दा हरेक इन्भाइरोमेन्टै बिग्रिया हुन्छ, हरेक क्षेत्रमा अपराधीकरण भएको हुन्छ तपाईँको। त्यसले गर्दा गुन्डाकै कारणले गर्दा साना हतियारहरूको समस्या छ, गुन्डाकै कारणले गर्दा पनि वेश्यावृत्ति फैलिएको छ, गुन्डाकै कारणले गर्दा समाजमा चाहिँ आतङ्क फैलिएको छ। अनि त्यो गुन्डाको शैलीलाई हेरेर फेरि अन्य व्यक्तिहरू आपराधिक समूहमा आबद्ध हुने अवस्था सिर्जना भइरहेको छ। त्यसैले तपाईँको अहिले सरस्वती नेपालमा हेऱ्यो भने गुन्डागर्दी पनि एउटा ठुलो चुनौतीको विषय छ। त्यसलाई नियन्त्रण गर्ने एउटा शून्यमा पुर्याउने चुनौती ठुलो छ। त्यसले गर्दाखेरि तपाईँको आपराधिक जुन सञ्जाल हो त्यो सञ्जाल अहिले पनि सङ्गठित रूपमा अगाडि बढिरहेको छ। त्यसलाई हामीले सङ्गठित रूपमा रहेको आपराधिक सञ्जाललाई हामीले जहिलेसम्म चाहिँ चिर्न सक्दैनौँ त्यो बेलासम्म अपराधको अवस्था यस्तै नै भइरहन्छ। तपाईँले यो भनिरहँदाखेरि तपाईँले प्रत्यक्ष रूपमा आफूले पनि अनुभव गर्नुभएको हुनुपर्दछ यो कारबाहीको सन्दर्भमा। नेटवर्क कस्तो हुन्छ यो गुन्डागर्दी प्रकृतिका? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेटवर्क हुन्छ भन्ने कुराहरू सार्वजनिक हुँदै आइरहेका छन्। होइन, गुन्डाहरूले जहिले पनि आफू बिचमा झगडा भए पनि गुन्डाहरूको समूह जहिले पनि हामीहरू एउटा कित्तामा छौँ भन्ने उनीहरूलाई फिलिङ हुन्छ, एउटा अनुभूति हुन्छ। जसरी हामी प्रहरीको बिचमा नि हामी आपसमा प्रतिस्पर्धा छ होइन, हामी अगाडि जाने, म अगाडि जाने, ऊ अगाडि जाने भन्ने प्रतिस्पर्धा, तर पनि हामी प्रहरी भनेपछि फेरि आवश्यक पर्दा एकै ठाउँमा उभिन्छौँ नि। अपराधीहरूको पनि त्यस्तै हुन्छ तपाईँको। गुन्डाहरू आफूमा झगडा गर्छन्, आफू चाहिँ लडाइँ गर्छन्, तर गुन्डाको विरुद्ध कहीँ कुनै ठाउँमा अपरेसन चल्यो भने संसारभरि एउटा क्यारेक्टरै हो तपाईँको। देशभरिका गुन्डाहरू एकै ठाउँमा उभिन्छन् तपाईँको। अब यो भनिरहँदाखेरि हाम्रो मुलुकमा देखेका गुन्डा प्रकृति जुन छन् तिनीहरूको पहुँच अन्तर्राष्ट्रिय स्तरसम्म छ भन्न सक्छौँ हामी? होइन, अन्तर्राष्ट्रिय स्तरसम्म छ भन्ने अवस्था त अहिले देखिया छैन। राष्ट्रिय स्तरमा चाहिँ यिनीहरूको पहुँच दह्रो छ भन्ने देखिया छ। त्यो चाहिँ छ किनभने तपाईँको गुन्डागर्दी दुई ढङ्गले भइरहेको छ। एउटा देखिने ढङ्गले, बाहिर जुन सहज ढङ्गले चाहिँ हामी प्रहरी शक्ति प्रयोग गरेर चाहिँ त्यसलाई नियन्त्रण गरिरहेका छौँ र गर्छौँ। अर्को एउटा अदृश्य रूपमा छ, सफेद भेषमा छ। तपाईँको त्यो कस्तो गुन्डागर्दी हो भन्दाखेरि तपाईँको शक्ति केन्द्रबाट पनि नजिक छन्, कुनै न कुनै सङ्घ संस्थामा आबद्ध छन्, कुनै पदाधिकारीको रूपमा देखिएका छन्, कुनै सदस्यको रूपमा देखिएका छन्, तर अघोषित रूपमा गुन्डागर्दी सञ्चालन गरेका छन् र विभिन्न गुन्डागर्दी गर्ने समूहबाट, तस्करहरूबाट, अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूबाट पैसा उठाउने अनि आफ्नो गुन्डागर्दीमा आबद्ध सदस्यहरूलाई पालन पोषण गर्ने र आफूले चाहेअनुसारको काम गराउने प्रवृत्ति चाहिँ विकास छ। त्यो अहिले पनि चलिरहेको छ। त्यो निमिट्याउन पर्ने चाहिँ ठुलो चुनौती छ। हामी बाहिर हप्काउने तर्साउने गरेर हिँड्ने गुन्डाहरू समातेर नियन्त्रण गरेर कारबाहीमा ल्याउन सक्छौँ, तर यस्ता सफेद भेषमा रहेका गुन्डागर्दीलाई नियन्त्रण गर्ने समस्या ठुलो चुनौतीको समस्या छ, जसले मुलुकलाई जर्जर बनाएको छ। तिनीहरूको खाका त तपाईँहरूसँग पनि होला नि होइन? सफेद यहाँले भने जस्तै होइन, खाका छ तपाईँको। हामीसँग मात्रै के नि, सर्वसाधारणले चिनेको छ, आम नागरिकले चिनेको छ, आम पोलिटिकल पार्टीहरूले चिनेको छ, आम राजनीतिकले चिनेको छ, तर सफेद भेषमा कुनै न कुनै जिम्मेवारीमा, मुलुकको कुनै न कुनै जिम्मेवारीमा उनीहरू बसेका छन्। कारबाही गर्न किन सकिँदैन त? सबै कुरा थाहा हुँदाहुँदै पनि? होइन, मैले सफेद भन्ने बित्तिकै तपाईँले यो बुझ्नुपर्छ कि उनीहरू आफू कहिले पनि फिल्डमा देखिँदैनन्। उनीहरू यति, तर तपाईँहरूसँग त्यो त छ नि त, यो उहाँहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ है भन्ने कुराको त होइन, तपाईँको प्रमाण आउँदैन। अनि तपाईँको त्यो सफेद भेषमा जसले गुन्डागर्दी गर्छ, जसले अपराध गर्छ, त्यस्ता व्यक्तिको विरुद्ध पीडितले पनि उजुरी गर्न सक्दैन, पीडितले पनि आफूलाई परेको अन्याय बोल्न सक्दैन, अन्यायको कुराहरू बोल्न सक्दैन। त्यसले गर्दा यो जटिल छ, सहज छैन र शक्ति केन्द्रबाट संरक्षित हुन्छ र विभिन्न राम्रा नागरिक समाजले सञ्चालन गरेका विभिन्न राम्रा उच्च कार्यक्रममा पनि उसको सहभागिता हुन्छ, उसको मर्यादा हुन्छ, तर उसको काम चाहिँ के हो भने सफेद लुगा लाएर भित्री रूपमा चाहिँ अपराधिक क्रियाकलाप गरिराख्ने। यहाँले अघि जोड्नु पनि साना हतियारको अवस्थाको सन्दर्भमा मोरङमा के छ अवस्था? यहाँले एउटा एक समय अभियान पनि चलाउनु भयो, होइन? नेपाल सरकारले नै चलायो सबै बुझाउने भन्ने किसिमले। अहिले तपाईँको कस्तो हुँदो रहेछ भने अपराध भनेको कस्तो भने सुरक्षाकर्मीले अपराधलाई प्रेसर गर्न सक्यो, यो दबिराखेछ। जब त्यो लुज भयो त्यो फेरि उस्केर स्प्रिङ जस्तो भएर आउँछ। अहिले यो मोरङ जिल्लाको हकमा भन्नुहुन्छ भने साना हतियारको कुनै समस्या छैन। हामीले लगातार 2-4वटा अपरेसन गरिसकेपछि होइन कारबाही परिँदो रहेछ
अब यो हतियारको काम छोड्नुपर्छ, यो समयमा गर्ने उपयुक्त समय छैन भनेर उनीहरू ब्याक छन्। अहिले त्यस्तो समस्या देखिएको छैन। बढीभन्दा बढी यस्ता हतियारहरू कताबाट भित्रिन्छन्? छिमेकी राष्ट्रबाट वा भनौँ वा काठमाडौँतिर अन्य देशबाट आउँछन्? होइन, अहिले एकदमै छिमेकी देशबाटै हो। तपाईँको बाहिरबाट आउने सम्भवै छैन र काठमाडौँबाट पनि सम्भव छैन। जति भित्रिन्छन् हाम्रो एकदमै छिमेकी देशबाट मात्रै भित्रिन्छन्। हाम्रो देशमा पर्ने भनेको कुनै कुनै ठाउँमा कटुवा, सामान्य कटुवा बाहेक अरू छैन। न त भने इन्डियामा चाहिँ तपाईँको छिमेकी मुलुक भारतमा चाहिँ यस्ता आपराधिक समूहहरू छन् जसले कम्पनी मेड जत्तिकै क्वालिटीको हतियारहरू बनाइरहेको अवस्था छ र त्यो हतियार इन्डियामा पनि त्यो ठुलो समस्याको रूपमा आएको छ। इन्डियामा पनि ठुल्ठुला घटना यस्तै आपराधिक समूहले गरिरहेका छन् र त्यो इन्डियाको ठुल्ठुलो आपराधिक समूहको देखासेखीमा नेपालमा पनि त्यो आइरहेको अवस्था छ। यो भन्ने सँगसँगै अब छिमेकी राष्ट्रको कुरा सन्दर्भ जोडिसकेपछि यो सीमा अपराध रोक्नको लागि उच्च स्तरीय बैठकहरू पनि भइरहेका छन्। केही समय अगाडि मोरङमै पनि भयो, जोगुनी मोरङमै पनि भयो। के छ अवस्था अहिले? हामी कसरी अगाडि बढिरहेका छौँ सीमा अपराध रोक्नको लागि? होइन, तपाईँको यो सीमा अपराध रोक्नको लागि दुई मुलुकका सुरक्षाकर्मीहरूको जहिले पनि एकदमै त्यो मिटिङले औपचारिकताले भन्दा पनि अनौपचारिक हिसाबले असाध्यै राम्रो सम्बन्ध हुन्छ। असाध्यै राम्रो सम्बन्ध हुन्छ किनभने दुईटै जिम्मेवार अधिकृतहरूले आफ्नो सीमा क्षेत्रमा अपराधलाई न्यून गर्नु, अपराध नियन्त्रण गर्ने प्रमुख दायित्व बोकेको हुन्छ र त्यो दायित्वको लागि, त्यो दायित्व निर्वाह गर्नको लागि, त्यसलाई पूर्ण सफल बनाउनको लागि दुवै क्षेत्रका सुरक्षाकर्मीहरूले एक अर्कोमा सहयोगको आदान प्रदान नगरे त्यो सम्भव हुँदैन। त्यसैले हाम्रो औपचारिक हिसाबले बैठक कम भयो भने अनौपचारिक हिसाबले टेलिफोनमा वार्ता भएर अथवा अनौपचारिक हिसाब भेटघाटको हिसाबले हामीले सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणलाई चाहिँ प्रभावकारी ढङ्गले समन्वय गरेर अगाडि बढाइरहेका छौँ। अब यो भनिरहँदाखेरि हिजोको सन्दर्भमा यहाँसँग जोड्न चाहन्छु। हिजो काठमाडौँको गोलढुङ्गामा, भीमढुङ्गामा होइन, चरी नामले चिनिएका दिनेश अधिकारीको मुठभेडमा मृत्यु भयो भन्ने खबर आयो र त्यसले अहिले सनसनी फैलाएको छ मुलुकभर। यो घटनालाई तपाईँले कसरी लिनु भएको छ? होइन, यो एउटा आपराधिक व्यक्ति, प्रहरी विरुद्ध, सुरक्षाकर्मी विरुद्ध जसले हतियार उठायो, जसले हतियार चलायो, त्यसको विरुद्ध कारबाही भएको छ। यसमा कुनै अनौठो कुरै छैन नि। यो त आम नागरिकले खुसी मान्नुपर्ने विषय हो, आम जनताले खुसी मान्नुपर्ने विषय हो। जसले वर्षौँदेखि अपराध गरेर आइरहेको छ, जसले समाजमा त्रास फैलाइरहेको छ, जसले पटक हतियार प्रयोग गरिरहेको छ, विभिन्न घटनामा अपराधमा संलग्न छ, त्यस्तो व्यक्ति जसले फेरि आज सुरक्षाकर्मी विरुद्धै पहिले हतियार चलाएको अवस्था छ र त्यसको विरुद्ध कारबाही भएको छ प्रहरीबाट, त्यो त आम नागरिकले गर्व गर्नुपर्छ हाम्रो प्रहरीप्रति। यसमा कुनै चाहिँ व्याख्या, विभिन्न आफ्नो इन्ट्रेस्टले व्याख्या गर्ने भन्दा पनि सही कुरा के हो, तथ्य कुरा के हो, उसको क्यारेक्टरबाट पनि बुझ्न सकिन्छ। हिजोका उसको दिनहरू त आज उसको मृत्यु हुने बित्तिकै भुल्न सक्दैनौँ नि हामीले। ऊ कुन हैसियतमा थियो, कुन अवस्थामा थियो, उसले के क्रियाकलाप गरिरहेको थियो, कसरी समाजलाई चाहिँ अपराधीकरण गरिरहेको थियो, कसरी समाजका नयाँ पिँढीहरूलाई अपराधीकरणमा चाहिँ लगिरहेका थियो, त्यो कुरालाई हेर्नुपर्छ। र आज आम नेपाली नागरिकले यस्ता अपराधिक व्यक्तिको प्रहरीले जुन कारबाही गर्न सक्यो, ती प्रहरीलाई धन्य भन्नुपर्छ। कुनै पछुतो मान्नुपर्ने अवस्था छैन। कसरी पछुतो मान्ने? हत्या नै गर्नुपर्ने वा गोली नै ठोक्नुपर्ने अवस्था भनेपछि अति नै भइसकेको अवस्था होइन। उसले पनि र समाजका लागि कहिले आफूले पहिले गोली ठोक्दैन कसैलाई पनि। तपाईँले हेर्नु हो भने, किन अहिले यत्रो दुनियाँ यति पारदर्शी समय छ, मानव अधिकारको कुरा छ, हामी कानुनसम्मतै जान्छौँ। तर प्रहरी विरुद्ध नै हतियार उठाइसकेपछि, प्रहरी विरुद्ध नै फायर गरेपछि एउटा हतियार बोकेको व्यक्तिलाई प्रहरीले अब फेरि सुमाउन मात्रै खोजेर त हुँदैन। उसले पनि प्रतिफायर गर्नै पर्छ। प्रतिफायरको परिणाम हो यो उसको मृत्यु। हामी यस विषयमा फेरि पनि चर्चा गर्छौँ विश्वराजजी। अहिले पनि कार्यक्रममा पालो भएको छोटो विश्रामको, हामी विश्रामतर्फ लागौँ। दर्शक, कार्यक्रम दृष्टिकोणमा पालो भएको छ छोटो विश्रामको। अब तपाईको सहर विराटनगरमा अन्तर्राष्ट्रिय गुणस्तरका धाराहरू, डिजिटल टाइल्स, ग्रेनाइट मार्बल, हिन्डवेयरका सेनेटरी साथै बाथरुमका अन्य सामग्रीहरू सर्वसुलभ मूल्यमा उपलब्ध छन्। सम्पर्क 3G टाइल्स एन्ड मार्बल, बरगाछी, विराटनगर।
फोन नम्बर 021-461-876, शाखा श्रीजी ट्रेडर्स, रोड चोक, विराटनगर। फोन नम्बर 021-472-685। मकालु टेलिभिजनले देशको औद्योगिक नगरी विराटनगरमा सेमिनार, गोष्ठी, अन्तर्क्रिया तथा अन्य व्यापारिक तथा सामाजिक कार्यक्रमहरू गर्न सुविधा सम्पन्न स्टुडियो हल सञ्चालनमा ल्याएको छ। कार्यक्रम रेकर्डिङ तथा प्रत्यक्ष प्रसारण समेतको सुविधा उपलब्ध छ। सम्पर्क बजार विभाग, मकालु मिडिया प्रणाली, टेलिफोन नम्बर 021-5320-5313-21, मोबाइल नम्बर 98-027-90082। प्रस्तुत छ कन्ट्रोल लुब्रिकेन्ट्स। अधिकतम सुरक्षा, अधिकतम शक्ति, यात्रा चाहे जस्तो सुकै होस्, इन्जिनको दीर्घायुको लागि सर्वोत्तम इन्जिन ओइल नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स। We will be your beacon for success. Let us be your milestone for success. We will open a new world for you. Be who you wanted to be. Your success is our destination. NASA, where your dream comes true. NASA Institute, your partner of overseas study. विराटनगर ब्रांच, संसारीमा स्थान 14 मेन रोड, मोरङ, नेपाल। Contact number 021-440-587. Website www.nasa.edu.np. दर्शक पुनः स्वागत छ यहाँलाई कार्यक्रम दृष्टिकोणमा। र आज हामी छलफल गर्दैछौँ सुरक्षा र गुण्डागर्दीका सन्दर्भमा मोरङका प्रहरी परीक्षक विश्वराज पोखरेलसँग। उहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। विश्वराजजी, अघि हामीले अन्तिममा कुरा गऱ्यौँ काठमाडौँको हिजोको घटनालाई लिएर, होइन? प्रहरीको फोकस नै गुण्डागर्दी न्यून गर्ने, जनतालाई धेरैभन्दा धेरै सुरक्षा प्रदान गर्नुपर्ने, होइन? यो हिसाबले हिजोको घटनालाई तपाईँले सकारात्मक रूपमा लिनुभएको छ। सम्भवतः सबै जनताले सकारात्मक रूपमा लिएका छन्। तर अब प्रश्न यहाँ के जोडिन्छ भन्दाखेरि पोलिटिकली ब्याकग्राउन्डका व्यक्ति जो धादिङ क्षेत्र नम्बर 1 को उपाध्यक्ष एमालेको तर्फबाट, गृहमन्त्री एमालेबाट हुनुहुन्छ वामदेव गौतम, यो घटनाले अब फेरि नयाँ मोड लिन्छ भन्ने धेरैको बुझाइ छ क्या। यदि लियो भने यसलाई कसरी हेर्न सकिन्छ? मलाई त्यस्तो लाग्दैन, किनभने अहिले पोलिटिसियनहरू पनि धेरै सोचको हिसाबले धेरै उचाइमा हुनुहुन्छ, पोलिटिकल पार्टीहरू पनि धेरै उचाइमा हुनुहुन्छ, धेरै अनुभव उहाँहरूले लिइसक्नु भएको छ। अब यस्तो विषयमा पोलिटिकल पार्टीहरूले अथवा सरकारले यसलाई चाहिँ कुनै व्यक्तिलाई उसले प्राप्त गरेको हैसियतसँग जोड्छ भने जोडेर हेरिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो एउटा चाहिँ घटना हो र अपराध विरुद्धको कारबाही हो, अपराधी विरुद्धको कारबाही हो। तपाईँले यो भन्नदाखेरि हिजोको दिन चाहिँ साथ लिएर हिँड्ने धेरै पत्र पत्रिकामा पनि आयो, सञ्चार माध्यममा पनि आयो, सार्वजनिक भएको कुराहरू सँगै लिएर हिँड्ने र अब अहिले काम सकियो तपाईँले भने जस्तै विभिन्न उच्च ओहदामा पुगेपछि एउटा किसिमको पोलिटिकल लिडर्सहरूलाई पनि के कुरा कन्सियस भइसक्यो भन्दा होइन रहेछ, यसरी हिँड्नु हुँदैन भन्ने कुरा आइसकेपछि चटक्कै छोड्दाको नतिजा पनि हो यो हिजोको घटना। होइन, त्यसरी भन्दैन म, किनभने पोलिटिकल पार्टीमा आबद्ध मान्छेहरूले हतियार बोकेर हिँड्छन् भन्ने विश्वास गर्नुहुन्न है। यदि हतियार बोकेर हिँड्ने मान्छेहरू पोलिटिकल पार्टीमा छिरेको छन् भने त्यो पोलिटिकल पार्टीलाई पनि जानकारी नहुन सक्छ, होइन? किनभने अहिले पोलिटिकल पार्टीहरू हतियारधारीहरूलाई छिराउने पक्षमा त पक्कै पनि हुँदैनन्, छैनन्। त्यसैले त्यसलाई त्यसरी हेर्नुभन्दा पनि हिजो जुन घटना भयो त्यो उसको विगतको इतिहासलाई हेर्दाखेरि, विगतका दिनलाई हेर्दाखेरि ऊ आपराधिक क्रियाकलापमा संलग्न, निरन्तर संलग्न भइआएकै व्यक्ति हो, होइन? के कुन कसरी चाहिँ ऊ त्यहाँ एउटा पार्टीमा आबद्ध हुन पुग्यो त्यो पोलिटिकल पार्टीले जान्ने कुरा हो, हामीलाई त्यो कुरामा जानकारी हुँदैन, होइन? तर हिजोको घटनालाई हामीले विशुद्ध एउटा अपराधी विरुद्धको कारबाही हो, जसले सुरक्षाकर्मी विरुद्ध हतियार चलाए त्यसको प्रतिफायर हो त्यो भन्छु म। अब यहाँले प्रतिफायरको कुरा गरिरहँदाखेरि सीता पाइलाबाट पछ्याउँदै गएको टोली र ऊ एक्लो बाइकमा अगाडि बढिरहेको अवस्था, हुलिया पनि परिवर्तन, कपाल काटेर हिँडेको अवस्था, होइन?
प्रहरीले जुन किसिमले मुठभेड भयो भनिरहेको छ नि, यो मुठभेडको सन्दर्भ एक्लो व्यक्ति बाइकमा अगाडि बढिरहेको र पछाडिबाट गएको टोलीले सँग झडप हुँदाखेरि मुठभेड कसरी हुन सक्छ, केही कुराहरू उब्जिएका छन्, प्रश्नहरू उब्जिएका छन्। जस्तै अगाडिपट्टि गोली लागेको सन्दर्भ र हामीले घटनास्थलका त्यो दृश्य हेर्दा पनि मोटरसाइकल र जो व्यक्ति छन् मरेका हत्या गोली लगाएर ढलेका व्यक्ति छन् उनी सँगै छन्, हेलमेट मजाले राखिएको छ। सबै चाहिँ सिनारियो हेर्दाखेरि यो सुनिश्चित रूपमा भएको हो कि भन्ने पीडित पक्ष वा भनौँ उनका समर्थक, जो यहाँले भनेपछि हामीले अघि भनौँ एमालेका कार्यकर्ता पनि हुनुहुन्, नेता पनि हुन्, उनका समर्थकले चाहिँ सुनियोजित रूपमा चाहिँ अगाडिदेखि थ्रेड आइरहेको थियो र त्यसको परिणाम चाहिँ हिजो चाहिँ अन्तिममा निकालियो भन्ने कुरा गरिरहेको छन्। के छ भन्नुहुन्छ? होइन, अब मलाई इन डिटेलमा यो घटनाको सबै मैले जति तपाईँले न्युजमा थाहा पाउनुभयो त्यति नै थाहा पाएको हो, त्यति नै बुझ्या हो होइन। तर मलाई अहिले के विश्वास छ भने प्रहरीले सुनियोजित रूपमा कसैको विरुद्धमा कारबाही कहिले गर्दैन, सुनियोजित हुनै सक्दैन। अब प्रहरीले आफ्नो कामको सिलसिलामा आफू विरुद्ध भएको जुन फायर हो त्यसको प्रतिरोध गर्दाखेरि त्यो घटना भएको हुनसक्छ, त्यही नै हो भन्ने मलाई लाग्छ। त्यसैले अहिले इन डिटेलमा मलाई त्यो घटना सम्बन्धी थाहा नभएको हुनाले र जो घटनामा गएर काम कारबाही गरेको छ, जो घटनामा प्रत्यक्ष संलग्न छ त्यो व्यक्तिलाई मात्रै यसको कुरा डिटेलमा थाहा हुन्छ। तर मलाई प्रहरीले सुनियोजित गर्छ भन्ने विश्वासै लाग्दैन, मेरो 20 वर्षको इतिहास हो। अब विराटनगर आउनुभएको तपाईँ करिब 13 महिनाभन्दा बढी भइसकेको छ र अगाडिदेखिको दृष्टान्त हेर्दाखेरि काठमाडौँमा निकै दोहोरो रूपमा जरा गाडेको छ अपराधिक क्रियाकलापले। विभिन्न किसिमका नाममा चाहिँ काठमाडौँका भागहरूलाई छुट्याएर अपराध गरिन्छ होइन। तपाईँ हामी एउटा चाहिँ समाजमा एउटा हैसियत राखेर बसेको व्यक्तिको लागि त्यो कुरा थाहा नहुन सक्छ, त्यो पीडा थाहा नहुन सक्छ। तर यस्ता गुण्डागर्दीले समाजमा सर्वसाधारण नागरिकलाई कति आतंकित गरेका छन् र कति त्रसित बनाएको छन् भन्ने कुरा हामीले सर्वेक्षण गर्यौँ भनेदेखि भयावह अवस्था छ, डरलाग्दो अवस्था छ। अलिकति यो चरीकै सन्दर्भ जोड्न चाहन्छु यहाँलाई। अलिकति उनको पृष्ठभूमि बताइदिनुहोस् न, यहाँसँग केही थप भए। होइन, पृष्ठभूमि भन्दा पनि गुण्डाको नाम उनमा थियो नै, सँगसँगै उनका अपराधिक क्रियाकलाप के थिए त? होइन, तपाईँको एउटा गुण्डाको अपराधिक क्रियाकलाप भनेको पहिलो उसमा आर्थिक उपयोग गर्ने आर्थिक प्राप्ति नै उसको सबभन्दा पहिलो लक्ष्य हो। गुण्डालाई जहिलेसम्म तपाईँले आर्थिक रूपमा सहयोग गरिराख्नुहुन्छ त्यो गुण्डाबाट कहिले पनि तपाईँलाई थ्रेट आउँदैन, अप्ठ्यारो आउँदैन। र गुण्डालाई तपाईँले दरसँग आर्थिक सहयोग गर्नुभयो भने अझ उसले तपाईँको पक्षमा उभिएर लडिदिन्छ। तपाईँलाई आउने जुनसुकै समस्याको विरुद्ध ऊ उभिएर आफ्नो ज्यान फाल्न तयार हुन्छ। त्यसैले गुण्डाबाट हुने थ्रेट भनेको तपाईँको सर्वसाधारण जनता जसले आफ्नो हक अधिकार काहीँ उपयोग गर्न खोजेका हुन्छन् त्यहाँ बाधा तुल्याइदिने, उनीहरूको इन्ट्रेस्ट छ त्यहाँ भने आफ्नो इन्ट्रेस्टमा उनीहरूले त्यो कामलाई आफ्नो अनुकूल बनाउने। जस्तो तपाईँको ठेक्कापट्टाकै कुरा, तपाईँको कैयन व्यवसायहरू हुन्छन् गुण्डाको साथ नलिकन ठेक्कापट्टा लिन सक्ने अवस्था थिएन नेपालमा। अहिले बिस्तारै त्यो चिरिँदै गइरहेको छ। किनभने यदि कसैले ठेक्का लियो भने फेरि ठेक्का लियो काम गर्ने वातावरण हुँदैन। अनि टेलिफोन लगातारमा धम्कीको आउँछ तपाईँको। अनि जसले फेरि त्यही ठेक्का लिने मध्ये एउटा समूहले त्यो गुण्डालाई आर्थिक सहयोग गर्छ र उसको पक्षमा उभ्याउँछ। एउटा पक्ष त्रसित भइरहेको हुन्छ, अर्को पक्ष संरक्षित भएर उपयोग गरिरहेको हुन्छ। यसरी डिभिजन भइरहेको हुन्छ त्यही एउटै समूहमा पनि। यसले गर्दा गुण्डागर्दी फस्टाउँदै गइरहेको हुन्छ र यसरी फस्टाउँदै गएको गुण्डागर्दीले अन्ततको त के गर्छ भने स्लो पोइजनको रूपमा यस्तो किसिमको आर्थिक विचलन ल्याइदिन्छ मुलुकमा कि गुण्डाको लागि एउटा राष्ट्रसेवकले, एउटा व्यवसायीले, एउटा उद्योगपतिले गुण्डाबाट सुरक्षा पाउनको लागि केही न केही आर्थिक सहयोग गर्नुपर्ने अवस्था हुन्छ हर ठाउँमा। त्यसले गर्दा उनीहरूमा यस्तो इलिगल आय हुन्छ, गुण्डाहरूमा यस्तो इलिगल आय हुन्छ र यसरी रकम थुप्रिन जान्छ। तपाईँको व्यवसायीले तपाईँको त कुनै ठेक्का लिँदाखेरि सर्टेन पर्सेन्टेज गुण्डाको लागि छुट्याउँछ। ल 5% गुण्डाको लागि तपाईँको ठेक्का लिने अवस्थादेखि ठेक्काको काम सक्ने अवस्थामा 5% हुन्छ। 1 करोडमा 5 लाख दिनु पर्यो, 10 करोड 50 लाख दिनु पर्यो।
त्यत्रो रकम छुट्टिएर जान्छ, तर त्यो रकमको भार फेरि अन्ततको त कहाँ जान्छ त भन्दा राष्ट्रलाई नै हो, अथवा त्यहाँ चाहिँ तपाईँको जनतालाई हो, अथवा उसको काम गुणस्तर खस्काएर उसले त्यो छुट्याउने हो, उसले नै घरबाट ल्याएर छुट्याउने होइन। त्यसको तपाईँले एनालाइसिस गर्नु हो भने गुन्डाको अत्याचारबाट, गुन्डाको कार्यशैलीबाट एउटा व्यक्ति होइन, अन्ततको त लास्टमा त्यो मुलुक प्रताडित भएको हुन्छ। त्यसैले यो ठुलो गम्भीर विषय हो। अब हिजोको घटना हेर्दाखेरि हिजो घटनाबाट अहिले जति पनि सक्रिय वा निष्क्रिय अवस्थामा रहेका छन् अपराधिक गिरोहहरू वा गुण्डा डनहरू भनौँ, केही सशङ्कित भएको मान्न सक्छौँ, सशङ्कित हुने अवस्थामा छन्? होइन, यो गुण्डा विरुद्धको तपाईँको प्रहरीको अभियान निरन्तर पहिलेदेखि चलिआएको हो होइन। यो एउटा हिजो एउटा घटना भयो, जो गुण्डाले प्रहरीमाथि आक्रमण गर्न खोज्दा प्रतिकार गर्दाखेरि यो घटना गुण्डाको भयो, गुण्डा मारिएको छ। अब यो घटना तपाईँले भोलिका दिनमा नि गुण्डाहरूको कार्यशैली यस्तै रहिरह्यो भने यो सुरुवाती मात्रै हो, अन्त होइन। प्रहरीले कडा रूपमा एक्सन लिन्छ र यस्ता गुण्डागर्दी गर्ने व्यक्तिहरूले हतियार बोकेको र हतियार चलाएको अवस्थामा प्रहरीले आवश्यक पर्दाखेरि तत्काल सिचुएसनले उसको रक्षाको लागि पनि फायर खोल्नुपर्ने अवस्था भने पछाडि हट्दैन। अब 6 महिनादेखि दिनेश अधिकारी फरार रहेको अवस्था, उनमाथि हत्याको आरोप लागेको र मार्न खोजेको भनेर राधे भण्डारी जो धादिङकै उनीसँगै सगोलमा रहेर काम गरेर आएका थिए, उनले लगाएको एउटा मुद्दा थियो होइन। त्यसपछि उनी भागिरहेका थिए दिनेश अधिकारी, र दिनेश अधिकारी माथि पनि त्यो समय चाहिँ गोली हानिएको थियो त्यही समूहबाट, र खुकुरी पनि तेर्साइएको थियो। भनेपछि यो राधे भण्डारी जुन अर्को समूह देखियो, उनीहरूप्रति चाहिँ कारवाही हुन सकेन भन्ने पनि कुरा आउँछ। प्रहरी चाहिँ त्यति सक्रिय देखिएन अरे उप्रति चाहिँ? होइन, त्यस्तो छैन। प्रहरीले तपाईँलाई गल्ती गर्ने जो कोहीलाई कसैलाई पनि कारवाहीको दायरामा ल्याउँछ, तर सर्टेन अवस्थासम्म उनीहरू लुकेका हुन्छन्, भागेका हुन्छन् भने केही टाइम लाग्न सक्छ, केही अवधि लाग्न सक्छ। केही समय लिनुको अर्थ प्रहरीले कारवाही गर्न खोजेन भनेर व्याख्या गरिनुहुन्न। म अलिकति अब यो प्रसङ्ग छोडेर अलिकति यहाँ 3वटा कुरालाई यहाँसँग समक्ष राख्न चाहन्छु। जस्तै सरल भाषामा भन्दाखेरि तपाईँ अलिकति स्पष्ट गरिदिनु होला, राजनीतिक क्षेत्र, प्रहरी र गुण्डा बीचको नेक्सस भनौँ वा सम्बन्ध कस्तो हुन्छ यो? अब त्यसलाई कसरी हेर्नु पर्ला भने, अब अहिलेको सिचुएसनमा प्रहरी गुण्डाको विरुद्धमा उभिएको छ, गुण्डागर्दी राजको विरुद्धमा उभिएको छ। त्यसैले आज गुण्डाहरूलाई कसैको डर त्रास छ भनेदेखि प्रहरीकै डर त्रास छ। र तपाईँको जहाँसम्म राजनीतिज्ञको र राजनीतिक पार्टीहरूको सम्बन्धको कुरा आयो, नेक्ससको कुरा आयो, त्यसमा हेर्नुहोस् कतिपय दलहरूलाई, कतिपय राजनीतिकहरूलाई थाहा नभइकन पनि गुण्डाहरूले उनीहरूको निकटमा रहेर काम गरिरहेका हुन्छन्। यतापट्टि शक्ति केन्द्रको नजिक रहने, अर्कोपट्टि सफेद रूपमा चाहिँ आपराधिक क्रियाकलाप सञ्चालन गरिराख्ने अवस्था तपाईँले देख्नु भएको छ, प्रमाणसहित देख्नु भएको छ। अब त्यो दललाई थाहा नहुन सक्छ, त्यो दलका उच्च व्यक्तित्वलाई थाहा नहुन सक्छ, अब अथवा थाहा भएर पनि आँखा चिम्लेको हुनसक्छ, त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन। अब प्रहरीलाई तपाईँको काम कारवाहीको सिलसिलामा के हुन्छ भने तपाईँको त्यस्ता व्यक्तिहरू जो सफेद रूपमा गुण्डागर्दी गरिरहेछन् तिनीहरूको विरुद्ध प्रहरीले कारवाही गर्दाखेरि कहिले कहिले शक्ति केन्द्रहरूबाट यो त राम्रो मान्छे हो, असल मान्छे हो, हाम्रै मान्छे हो, फलाना हैसियतमा बसेको मान्छे हो, यस्तो मान्छे उस्तो मान्छे भन्ने कुरा चाहिँ आउँछ। हेर्नुहोस्, अहिले यी जिल्लामा पनि आउँछ, माथि पनि आउँछ, सबै आउँछ। तपाईँले देख्नु भएको छ नि, गुण्डै पनि त राजनीतिक पार्टीको भातृ संस्थाहरूमा राम्रो पदाधिकारी पदमा बसेर जिम्मेवार लिएर बसेको देखिएको छ नि। अब उनीहरूको चरित्र चाहिँ फेरि गुण्डागर्दी हुन्छ, अपराधिक क्रियाकलापमा संलग्न रहने र जसरी पनि आर्थिक आय गर्ने क्रियाकलाप उनीहरूले देखाइरहेको हुन्छन्। त्यस्ताका विरुद्ध प्रहरीले कारवाही गर्दा चाहिँ शक्ति केन्द्रहरूबाट आउने प्रेसरलाई हामीले थाम्नु पर्ने हुन्छ। यो नेक्सस तोड्न चाहिँ प्रहरीले के गर्छ, कहिले तोड्न सक्छ त? समयले माग गर्दो रहेछ, समयभन्दा बलवान कोही पनि हुँदैन रहेछ। तपाईँले हेर्नुभयो नि, हिजोका दिनहरूमा प्रहरीको कारबाही आजको दिनमा कति परिवर्तन आयो। आज अब प्रहरी यति सशक्त रूपमा उभिएको छ,
अब कसैले दिने प्रेसरलाई पनि प्रहरीले एभोइड सहजै गरिदिन्छ। यदि त्यो प्रेसर त्यो अनुरोध गलत छ भने सहज रूपमा एभोइड गर्छ र मान्छेमा एभोइड गर्ने प्रवृत्ति प्रहरीमा सुरु भइसकेपछि एउटा पोर्टफोलियोमा बसे मान्छेहरूले आफूलाई पनि फेरि फर्केर हेर्नुपर्ने अवस्था आउँदो रहेछ। किनभने ऊ पनि एउटा हैसियतमा बसेको छ, आफ्नो हैसियत अनुसारको कुन विषयमा सिफारिस गर्ने र कुन विषयमा नगर्ने र सिफारिसको सुनवाई हुने र नहुने कुराको पुनर्मूल्याङ्कन उसले पनि गर्दो रहेछ। त्यसैले बिस्तारै यो क्रम बढेको छ। प्रहरीले अब इलिगल रूपमा आउने सबै प्रकारको हस्तक्षेपलाई एभोइड गर्ने दर सुरुवाती गरेको छ। यसको निरन्तरता रहिरहन्छ। तपाईले यो भन्दाखेरि प्रहरीमा इमानदारीता छ हेर्नुहोस् न, अहिले तपाईँको विगतमा आरोप लाग्थ्यो कि यो मैले त्यही भएर सन्दर्भ जोड्न खोजेको, विभिन्न पृष्ठभूमिमा चाहिँ प्रहरीमा इमान्दार मात्रै होइन अन्य गतिविधिका पनि छन् भन्ने आरोप आउँथ्यो। साँच्चै नै भन्नुपर्दाखेरि ती सबै कुरालाई चिरेर एउटा प्रहरी इमान्दार र कर्तव्यनिष्ठ बन्नलाई कतिको सहज छ अहिलेको परिस्थितिमा? हामी चाहिँ सबै कुरा हेरौँ, पोलिटिकल सिनारियो हेरौँ, देशको परिस्थिति हेरौँ, सबै कुरा निहाल्दाखेरि चुनौती छ, सहज छैन। तर हामीले पनि काम गर्दा हाम्रो आकांक्षालाई त्याग गर्नुपर्छ, हाम्रो स्वार्थलाई त्याग गर्नुपर्छ। मैले सपना बोकेर काम गर्न सुरु गरेँ भनेदेखि त्यो चुनौतीहरू कठिन हुन्छन्, त्यसलाई एभोइड गर्न सकिन्न। म एउटा एसपी, मैले अहिले एसपीबाट रिटायर भए पनि म तयार हुनुपर्छ। म एउटा ग्रामीण भेगमा जन्मेको कृषकको छोरा यो पदमा आइसकेँ, यसैमा गर्व गर्न सक्नुपर्छ। मैले गलत तरिकाबाट भए पनि, पछाडिको ढोकाबाट भए पनि म आइजी नै हुन्छु, एआइजी नै हुन्छु, डिआइजी नै हुन्छु भनेर सपना बोकेर काम गर्न सुरु गऱ्यो भने यस्ता प्रेसरहरूलाई हामीले थाम्न सक्दैनौँ। सबभन्दा पहिले आफूले आफ्नो सपना र आकांक्षा र स्वार्थलाई त्यागेर आफूसँग अहिले वर्तमानमा जे छ त्यसमा रमाएर त्यसमा खुसी भएर हिँड्न सक्यौँ भने यी कुराहरू रिमुभ गर्न सकिन्छ, एभोइड गर्न सकिन्छ। तपाईँले यो भन्नुपर्दाखेरि केही चाहिँ छन् अझै पनि होइन प्रहरीभित्र पनि? यसको अर्थ प्रहरीभित्र पनि केही इमान्दार मात्र नभनौँ होइन। तपाईँको यत्रो ठुलो समाज जहाँ विकृति र विसङ्गति व्यापक रूपमा छ, धेरै कमी कमजोरी छ समाजभित्र, र त्यो समाजको सदस्यको छोरा एउटा यङ अवस्थामा प्रहरीमा प्रवेश गर्छ, उसको मानसिकता त हिजो समाजले दिएको मानसिकता हो नि। त्यसैले हामीले दिएको 6 महिना 8 महिना 1 वर्ष 2 वर्षको ट्रेनिङले कति परिवर्तन गर्न सक्यौँ त्यो कुरालाई हेर्ने हो। त्यो परिवर्तन आर्थिक प्रलोभनका कुराहरू पनि छन् नि होइन? मैले भने नि, आज प्रहरीमा आएको व्यक्ति मात्रै आर्थिक प्रलोभनमा फँसेछन् न। नारी समाजमा बसेका व्यक्तिहरू नि त आर्थिक प्रलोभनको कारणले विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भइरहेको अवस्था तपाईँले देख्नु भएकै छ नि। त्यसैले त्यो परिवार, त्यो समाजबाट आएको प्रहरी सबै अब ऋषि जस्तो बनेर त आयो भने हामीले परिकल्पना गर्नु हुँदैन। हामीले उसलाई यो व्यवसायमा आएपछि कतिको व्यावसायिक शिक्षा दिउँ र कति परिवर्तन गरिसक्यौँ त्यसको खोलले लेखाजोखा गर्नुपर्छ। त्यसैले कमी कमजोरी छैन भनेर भन्नुहुन्न, कमी कमजोरी छ, तर अब इमान्दार प्रहरीको नेतृत्वले त्यसलाई मेट्दै लगेको छ। हस्, हामी कार्यक्रममा फेरि एकपटक विश्राम दिन चाहन्छौँ विश्वराजजी। फेरि यहाँसँग छलफल रहनेछ वा हाम्रो अन्त्यको छलफल भनेको यो विराटनगर केन्द्रित रहनेछ, जुन केही समय अगाडि यो रानी भन्सारको टेन्डरको सन्दर्भ र प्रहरीले एउटा तदारुकता साथ आफ्नो कर्तव्य निर्वाह गरेको छ र सुनसरी र मोरङमा गरी करिब 11 जना अपराधिक गिरोहमा भनौँ वा त्यस वरिपरि रहेका व्यक्तित्वहरूलाई पनि पक्राउ गर्न सफल भएको छ। हामी यो सन्दर्भ जोड्नेछौँ अबको विश्रामपछि अर्को भागमा।
स्वस्थ नेपाली विकसित नेपाल गोल्डन हस्पिटल चोक विराटनगर फोन 521809 Study in Bangalore. SLC पछि इन्जिनियरिङमा CSC, CE, ME, IT, EEE, ECE साथै नर्सिङमा OTT, MLT, MXT, FD, ID. For more details, Cambridge Institute of Technology, Head Office, Anarbani 4, Virtamod. Phone 023545588. Founder and exclusive of Indian education promoter, Mr. Shishir Shimkhada. Mobile 9844685773. Branch Damak 023583676. Mobile 98430-87358. Elam phone 027521927. Mobile 98427-28182. Belbari Mobile 98421-36141. Eatery and Dharan phone 025581965. Mobile 98520-55498. दर्शक पुनः स्वागत छ यहाँलाई कार्यक्रम दृष्टिकोणमा। आज हामी कुराकानी गर्दछौँ सुरक्षालाई केन्द्रित बनाएर। हामीसँग कुराकानीका लागि मोरङका प्रहरी परीक्षक विश्वराज पोखरेल हुनुहुन्छ। विश्वराजजी, अघि हामीले सुरक्षा लगायत हिजो भएको घटनाक्रमको सन्दर्भमा यहाँ समक्ष राख्यौँ। अब अलिकति केही दिन अगाडिको विराटनगरको सन्दर्भ, रानी भन्सारले टेन्डर प्रक्रिया आह्वान गरेपछिको घटना, टेन्डरमा किन बढी चाहिँ चासो यो गुन्डा नायके भनौँ अपराधिक क्रियाकलापमा संलग्नता रहेकाहरूको रहन्छ? त्यसमा धेरै रिजन छ। हेर्नुहोस्, यसमा मुख्यतः गुन्डाहरूले यसलाई आर्थिक आर्जन गर्ने सबभन्दा ठुलो क्षेत्रको रूपमा लिएको हुन्छ र प्रयोग गरेको हुन्छ। कसरी भने, एउटा त कामै आफ्नो हात पार्ने, गुन्डाहरूले नै त्यसको जिम्मेवारी लिने, काम हात पार्ने टेन्डरबाटै, एउटा कुरा। दोस्रो कुरा, फेरि त्यो गुन्डागर्दी गर्ने व्यक्तिको हातमा नपर्ने, कुनै व्यवसायीकै हातमा पर्ने भने व्यवसायहरूबाट जुन टेन्डर गर्दाखेरि व्यवसायले जतिमा प्राप्त गर्छ त्यसको प्रफिट निकालेर सेयर माग्ने, गुन्डाहरूले सेयर माग्ने। र तेस्रो कुरा के भने, जुन टेन्डर छ त्यसको लाइफ, त्यसको काम समाप्त गर्ने, तपाईँको टेन्डर परेदेखि सम्झौता भएदेखि त्यो काम सम्पन्न गर्ने अवधिसम्म जुन लाइफ छ, जुन समय अवधि छ, त्यो समय अवधि भर विभिन्न टाइममा चाहिँ विभिन्न ठाउँमा डिस्टर्ब गरेर सधैँ त्यो आय आर्जन गरिराख्ने, थ्रेडबाट चाहिँ रकम कलम लिइराख्ने। यो विविध कारणले गर्दाखेरि उनीहरूले यसलाई सबभन्दा ठुलो आय क्षेत्रको रूपमा लिन्छन्। त्यसले गर्दा यस्तो अर्को एउटा पक्ष के छ भने, जस्तो तपाईँको अस्ति रानीकै कुरा गर्दाखेरि अब त्यो जडीबुटीको टेन्डर पारेपछि त्यसको सप्लाई अवधि सरकारले 1 वर्ष दिन सक्छ। 1 वर्ष, एक आर्थिक वर्ष हुन सक्छ। त्यो आर्थिक वर्षभरि अब त्यो जडीबुटी चाहिँ तपाईँको लगेर एक ठाउँमा स्टक गर्ने र सधैँ 2 नम्बरी चलाइराख्ने। जब पक्राउ पर्छ त्यसपछि फेरि पक्राउ पर्छ त्यही डकुमेन्ट देखाइदिने, हाम्रो कानुन बमोजिमको यो भने डकुमेन्ट खल्तीमा हालेर अवैध सामान बोकेर जाने, पक्राउ नपरेसम्म पास गरिराख्ने र डकुमेन्ट आफ्नो खल्ती नै राखिराख्ने। जब पक्राउ पर्छ त्यसपछि मेरो कानुन बमोजिमको भन्ने, त्यही चलिरहन्छ। भनेपछि त्यसबाट कसम ठुलो मात्रामा चाहिँ उनीहरूलाई आर्थिक आय हुन्छ र त्यो कुरा गुन्डाले पनि थाहा पाउँछ। तपाईँको जसले त्यो काम गर्छ गुन्डाले पनि थाहा पाउँछ, गुन्डाले संरक्षण पनि गर्छ, गुन्डाले त्यही हिसाबले प्रयोग पनि गर्छ। त्यसले गर्दाखेरि एउटा टेन्डरमा
उनीहरूले वर्षमा लाखौँ लाख रुपियाँ चाहिँ प्राप्त गर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सबै गुण्डाको ध्यान टेन्डरमा केन्द्रित हुन्छ। यो टेन्डर प्रक्रियाको सन्दर्भमा तपाईँ आफै बस्नु पर्यो है सहज बनाउनका लागि। यो आकलन गरिएको थियो कि यो टेन्डर आह्वान भएसँगै विविध किसिमका व्यक्तित्वहरूको चाहिँ उपस्थिति हुन सक्छ भनेर तपाईँहरूमा? मोटामोटी गुण्डाहरू आउँछन् भन्ने थियो, तर जुन हिसाबले तपाईँको आए त्यो चाहिँ अलि आकलन गरेको थिएन मैले चाहिँ। जुन हिसाबले काठमाडौँदेखिको अधिराज्यभरिको गुण्डाहरू जम्मा भए त्यो आकलन गरेको थिइनँ। र म किन उपस्थित भएँ भनेदेखि मेरो अनुपस्थितिमा यो टेन्डर गुण्डाहरूले आफ्नो ढङ्गले लैजान सक्ने अवस्था चाहिँ देखिएपछि त्यसलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्नको लागि म आफै उपस्थित भएको। तपाईँको आकलनमा कुन स्तरका व्यक्तित्वहरूको संलग्नता थियो यसमा? होइन, उपस्थिति कस्तो थियो भन्नु? तपाईँको हेर्नुहोस्, मैले भनिहालेँ नि, हाई लेभलको गुण्डाहरू कहिले पनि फिल्डमा जाँदैनन्। उनीहरू पनि नेटमा बस्छन्। उनीहरूको चेन यति लामो चेन हुन्छ, उनीहरू त प्लानिङ गर्ने, नेतृत्व गर्ने, योजना गर्ने, माथिबाट उ गर्ने मात्रै हुन्, लगानी गर्ने मात्रै हुन्। त्यसैले यसमा सबै प्रकारको यो मुलुक, यो नेपालमा जति पनि ठुला गुण्डाहरू छन् ती सबै गुण्डाहरूको समानता थियो। किनभने उनीहरूले यति भाडामा गुण्डाहरू पठाएका थिए। ती गुण्डाहरू तपाईँको सुनसरी, इटहरी, धरान, भेडेटारदेखि विराटनगर बजारसम्म लुकीछिपी बसेको अवस्था थियो। जब हामीले अपरेसन सुरु गऱ्यौँ यी सबै उत्तरी बेल्टतिर भागे। र जुन दिन टेन्डर हामीले चाहिँ बिड गर्नु पर्थ्यो त्यो दिन पनि हामीले बिहानदेखि नै प्रहरी सक्रियता बढाएपछि यिनीहरू निस्किन सकेन र प्रतिस्पर्धामा गयो। हेर्नुहोस् न, तपाईँको 37 लाखको टेन्डर 1 करोड 23 लाखमा गयो भनेपछि कति ठुलो रकम, तिनै फरक रहेछ। अब त्यो 1 करोड 23 लाख रुपियाँमा गुण्डाले यदि पार्न पाएको भए फेरि अरू थप चाहिँ तस्करी बढ्थ्यो र 1 वर्षभरि त्यसको चाहिँ तपाईँको सप्लाई गर्ने अवधिभरि फेरि त्यही सतुवानी खोज्ने, त्यही सप्लाई गर्ने, त्यही 2 नम्बरी काम गरिराख्ने। कागजपत्र हुँदा भइ नै हाल्थ्यो। जसरी तपाईँले अहिले पनि भन्सारमा देख्नुहुन्छ नि, कतिपय तस्करीहरू कस्तो हुन्छ भने कागजपत्र भन्सार काटेर ल्यायो, बोकेर वारी ल्यायो, सामान छोड्यो, त्यो कागजपत्र फेरि बोकेर उत्पारी गयो, त्यही भन्सार तिरेको देखायो, त्यो गरिराखेको हुन्छ। त्यसलाई त एउटा चेनमा हालिराख्दै हुन्छ। यो क्रममा नि विश्वराजी केही नाम चलेका उच्च स्तरका गुण्डा नायकी पनि पूर्वमा आए भन्ने पनि सुनियो। त्यस्तो केही प्रमाण हामीले भेट्यौँ? होइन, हामीले पनि सुन्यौँ। र सबै गुण्डाहरूले आफ्नो गुण्डामा पनि आफ्नो टोली छ नि, आफ्नो टिम छ। आफ्नो टिमका सदस्यहरूलाई यहाँ पठाए, परिचालन गरे, खुवाइपियाइ गराए भन्ने कुरा बुझ्यौँ, सुन्यौँ। र उनीहरूप्रति हामी केन्द्रित पनि थियौँ, उनीहरू गतिविधिप्रति हामी केन्द्रित थियौँ, तर हामीले उनीहरूलाई भेट्न देख्न चाहिँ सकेनौँ। कुरा सुन्नमा आयो, भेट्न देख्न सकेनौँ। विराटनगरकै सन्दर्भ हो या विराटनगर बाहिर आएको भन्ने सन्दर्भ हो? केही त्यस्तो? होइन, विराटनगरको यही जडीबुटीकै सन्दर्भमा आएको भन्ने कुरा हो हुन चाहिँ। तर विराटनगर आएको सन्दर्भ चाहिँ होइन होला उहाँहरू? विराटनगर बाहिरैबाट गतिविधि गराएको भन्ने कुरा? विराटनगरमा पनि आएको हुनसक्छ, होइन, बाहिर पनि बसिया हुनसक्छ। अब हामीले चाहिँ तपाईँको 2 दिन अगाडिसम्म यसलाई त्यति ठुलो सिरियसली लिनौँ। गुण्डाहरूले स्थलगत रूपमा आफू सबै हेरेर अनि को कहाँ परिचालन गर्ने, तपाईँको यो पनि गुण्डागर्दी पनि सबै एउटा अध्ययनबाटै गर्छन् नि गुण्डाहरूले। त्यति सहजै जहाँ मात्रै त भन्दैनन्। कहाँ भाग्ने, कहाँ के गर्ने, कहाँ लुक्ने, कहाँ खाने, कहाँ बस्ने, सबै कुरो क्यालकुलेसन गर्छन्। त्यसैले आएको हुन पनि सक्छ। यो बिचमा सुनसरीमा 6 जना र मोरङमा 5 जना पनि पक्राउ गर्नुभयो। हजुर। यो पक्राउ भएकाहरूको सन्दर्भ के थियो? उनीहरू कुन प्रकारका थिए? उनीहरूलाई छोडियो वा के छ अवस्था? अब तपाईँको हामीले पक्राउ गरेको व्यक्ति गुण्डागर्दी गरेकै अवस्थामा पक्राउ गरेको होइन, होइन, शङ्कामा। अब गुण्डाहरूले यिनीहरूलाई पनि परिचालन गरेको हो भन्ने कुरा हामीले पाएपछि उनीहरूलाई चाहिँ केही नगरिकन बसेकै अवस्थामा अनुसन्धानको लागि लिएका थियौँ। अनुसन्धानबाट अब हामीले उनीहरूले गुण्डागर्दी गर्ने वा गरेको अवस्थाको पुष्टि गर्न नसकेको कारणले हामीले छोडिदियौँ, अगाडि कुरा बढ्न सकेन। सकेन। अब यो प्रहरीको काम कारबाहीको सन्दर्भमा नि एकपटक सबैको नजर गुण्डागर्दीमा परिसकेपछि फलोअप कतिको हुन्छ? कति लामो समयसम्म प्रहरीले उसलाई नजरमा राखेर हुन्छ, चाहे त्यो गुण्डागर्दी क्षेत्रलाई छोडेर अन्य कुनै विकल्पमा गइसकेको अवस्था किन नहोस्? होइन, तपाईँको हाम्रो सुरक्षाको जुन जिम्मेवारी छ, जुन चुनौती छ, त्यो राम्रोसँग निर्वाह गर्ने क्रममा
हामीले गुन्डागर्दीलाई निरन्तर निगरानी नगर्ने हो भने त्यो सफलै हुँदैन। सबभन्दा मैले भने नि धेरै कुराहरू गुन्डागर्दीसँग जोडिन आउँछ। त्यो आर्थिक कुरासँग आबद्ध भएको हुनाले त्यो सबै कुराहरू तपाईँको चाहे त्यो साना हतियारको प्रयोगको कुरा होस्, वेश्यावृत्तिको कुरा होस्, भयतराजका कुराहरू हुन्, यी सबै कुराहरू त्यसमा जोडिने भएको हुनाले त्यसलाई हामीले जहिले पनि प्रायोरिटीमा राखेर हेरेका हुन्छौँ। एउटा घटना थियो जुन घटनामा मुलुकभरका गुन्डागर्दीका केही अंशहरू चाहिँ थियो भने तपाईँलाई आशंका लाग्यो यो टेन्डरको प्रक्रियामा, होइन? यसलाई छोडो मोरङको सन्दर्भमा गुन्डागर्दीको अवस्था के छ अहिले? अहिले मैले भने नि तपाईँलाई गुन्डागर्दी दुई ढङ्गले हुन्छ। पहिलो ढङ्ग गुन्डागर्दी अहिले मान्छेले देखेर मलाई अन्याय गर्यो, फलन ल्याएर कुटपिट गर्यो, तर्सायो, यसो भन्ने अहिले सधैँ छैन। अब अहिले पनि म के भन्छु भने मसँग प्रमाण छैन र पनि म के भन्छु भने मेरो अनुभवले के भन्छ भने अहिले पनि मोरङका केही पुँजीपतिहरूले हिजोको विगतमा कुख्यात रूपमा गुन्डागर्दीमा हिँडेका व्यक्तिहरूलाई आर्थिक सहयोग गरि नै राखेका छन्। तर आर्थिक सहयोग लिने पनि दिने पनि यो कुरा काहीँ चुहाउँदैन। मुख्य कुरा लिने त चुहाउने कुरै भएन, दिनेले आफूले नचुहाएपछि त्यसको समाधान खोज्न गाह्रो हुँदो रहेछ र दिनेले पनि दिनुपर्ने बाध्यता छ। गुन्डाले तपाईँको त्यत्तिकै गुन्डाले त्यहाँ गएर आर्थिक सपोर्ट माग्दैन, उसको कमजोरीसम्म आउँछ। उसले पनि कि उसले अवैध रूपमा कमाएको हुन्छ, कि ऊ तस्करी चलाएको हुन्छ, उसँग अवैध धन्दा हुन्छ, कालो धन्दा हुन्छ, यो कुराहरू म बाहिर ल्याउँछु भन्ने हुन्छ। त्यो टाउको दुखाइले गर्दाखेरि ऊ पनि अथवा ऊ ठुल्ठुलो उद्योग सञ्चालन गरेपछि आउँछ जहाँ धेरै कामदारहरू हुन्छ, जसलाई बिच्काइदिन्छ, जसलाई झडपमा ल्याइदिन्छ, जसलाई विभिन्न माग राखेर आन्दोलनमा उतारिदिन्छ गुन्डाहरूले। यी सबै कारणले गर्दाखेरि उनीहरू पनि बाध्य हुन्छ। अब तपाईँ मोरङ आउनुभएको करिब 13 महिनाभन्दा बढी भइसक्यो, क्रस भइसकेको छैन। तपाईँ आएपछि तपाईँ यो भनिदिनुहोस् कि तपाईँको डिपार्टमेन्टमा के त्यस्तो तत्त्व छ जसले गर्दा तपाईँले भने जस्तै केही हदसम्म चाहिँ न्यून भएको छ, धेरै कुराहरूमा नभए नि गुन्डागर्दीमा चाहिँ कमी ल्याउन सकिएको छ भन्ने गर्दा चाहिँ के त्यस्तो डिपार्टमेन्ट तत्त्व छ क्या तपाईँहरूसँग? होइन, तपाईँको म त गुन्डागर्दीमा मात्रै होइन धेरै कुरामा परिवर्तन भएको छ भन्ने अनुभूति गरेको छु। किनभने एक बाई एक धेरै कुराहरूमा परिवर्तन भइरहेको छ। अब अहिलेको तपाईँको परिवर्तनको तत्त्व के हो भन्दा मैले अघि तपाईँलाई भने सबभन्दा ठुलो कुरो त नेतृत्व कुरा आउँदो रहेछ। हेर्नुहोस्, यहाँ अब मैले जतिको हामी चेन अफ कमान्डमा बस्ने अर्गनाइजेसनका मेम्बर हुँ। मेरो क्षेत्रीय प्रमुख, मेरो अञ्चल प्रमुख, मेरो सङ्गठन प्रमुख इमान्दार बनेर सुधार गर्छु भनेर व्यावसायिक ढङ्गले लागेपछि त्यसको प्रभाव हामीमा आउने हो। अनि हामीमा पनि एउटा मनोबल हुन्छ। उहाँहरूले परिवर्तन गर्न चाहनु भएको छ, उहाँहरूले चाहिँ राम्रो योजना ल्याउनु भएको छ, देशको लागि केही गर्छु भन्नुभएको छ, अर्गनाइजेसनलाई केही गर्छु भन्नुभएको छ। त्यसैले त्यो होस्टेमा हामीले हैसियत गऱ्यौँ भने हामीलाई आउने चुनौतीको लागि उहाँहरू पहाडबाट उभिनुहुन्छ भन्ने हामीमा विश्वास हुन्छ। त्यसले गर्दा हामीमा काम गर्ने मनोबल हुन्छ। त्यो मनोबलको कारण यो परिवर्तन आउँछ र त्यही मनोबलको कारण आर्थिक शुद्धिकरण पनि आउँछ। आर्थिक शुद्धिकरण आउने बित्तिकै धेरै कुरामा व्यावसायिकता बढेर जान्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ विश्वराजी। अन्त्यमा संक्षिप्त रूपमा यहाँहरूको यो मुस्कान प्रहरीको अवधारणा जुन थियो सकिएको तालिम पनि के भइरहेछ अहिले छोटोमा? होइन, तपाईँको अहिले यो तालिमपछि प्रहरीमा धेरै चेन्जेस आएको छ। अब तपाईँले फेरि एउटा दुईवटा घटनालाई जोडेर हेरेर चाहिँ होइन भनेर भन्नु भने त्यो त अब त्यसको त अपहातमा लिनुपर्छ, त्यसको उत्तर छैन मसँग, होइन। तर धेरै चेन्जेस आएछ। प्रहरीले एउटा जनताको सेवा गर्ने बेलामा एकदम खुसीका साथ अन्तर्आत्माबाटै उसलाई मर्यादित रूपमा सेवा दिनुपर्छ भन्ने कुराको अनुभूत गरेको छ र त्यो अनुसारको बाहिर देखिएको पनि छ। हस्, धन्यवाद प्रहरी परीक्षक विश्वराज पोखरेलजी, यहाँसम्म आइदिनु, समय दिनु, यसलाई धेरै धेरै धन्यवाद सर। यहाँलाई पनि धेरै धन्यवाद। मकालु जस्तो एकदमै चर्चित पूर्वाञ्चलको टेलिभिजनमा यहाँले जुन यो सुरक्षा सम्बन्धी जुन विचार राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँ अभय जिल्लामा धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। दर्शक, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई नै सकेको छ। अर्कोचोटि फेरि फरक विषय र व्यक्तिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार। यहाँको दिन शुभ रहोस्। मकालु टेलिभिजन हेर्दै गर्नुहोला।